हाम्रो जापानिज एम्बेसी हो है, हाम्रो जापानिज एम्बेसी हो यो चाहिँ यहीँबाट आएको। पचास रुपियाँ मात्रै ल। कहाँ म त आइसकेँ त। न्यु डे न्यु ब्लग, कता कता बाटो अनि केरा खान्छु, बिहान बिहान चना खान्छु। आइफोन लाइन है निसा जस्तो छ। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। छोटोसँगले ब्लग चाहिँ अब धेरै पछि गरिँदैछ होइन, अब बोल्न पनि बिर्सिसक्यो त्यो त्यो के बोलौँ हुन्छ क्या। अब क्यामेरा राख्दा पनि कस्तो अप्ठ्यारो फिल आएर आयो क्या। अब त्यो चाहिँ हाम्रो भन्ज्याङ चोक होइन, छोटो भन्ज्याङ चोकदेखि चाहिँ सर ओह्रालो छ। बोल्न बिर्सेछु यार गाइज, के बोलौँ पो भयो यार मलाई त यार। ल भर्खर ब्लग स्टार्ट गरेँ जस्तो भइसक्यो यार, सयवटा भन्दा भिडियो धेरै प्लस भइसक्यो। अब अहिले चार पाँच महिना छ महिना पछि बनाउँदा फेरि त कस्तो हुँदो रहेछ यार, स्टार्टिङ गरेर यस्तो हुँदो रहेछ। जे कुरा पनि हामीले कन्टिन्यू दिइराख्यौँ भने त हुँदैन होइन, बिचमा छोडेपछि त्यस्तै त हो। अब बिस्तारै बिस्तारै कन्टिन्यू गरेपछि चाहिँ छट्टासँगलाई यसो बानी बस्छ कि भन्ने आशा। कस्तो क्यामेरा पनि उल्टो उल्टो भइरहेछ जस्तो लाग्छ, के भएको टाउको पनि भारी भारी भइरहेछ। यो चाहिँ हाम्रो चोबारको फुल होइन, यता यो माथिको चाहिँ चोबार डाँडा हो। त्यो चोबा डाँडाको त मैले पहिल्यै भिडियो बनाइसकेको थिएँ। कहाँबाट ल्याउँछ कार पनि। सो गाइज हामी चाहिँ यहाँबाट लेफ्ट साइड राख्नुपर्छ, टक्क हाम्रो जिम आउँछ, वेयर हाउस जिम फिटनेस भनेर कसले फोन गर। म त आइसकेँ त। अहिले फोन गरेको उठाएन, तिमी आइसकिरहेछ हो के। टावल किन चाहियो र ल। मैले अहिले कल गरेको, म भन्दा छिटो पाएर बसिराखेर छ यार। कस्तो क्यामेरा धेरै पछि लगाए, कस्तो अप्ठ्यारो भइरहेछ, कस्तो तल तल गयो जस्तो लाग्छ क्या। हामी पनि निस्किनुपर्छ दाइ। बस बस बस, बोल्न पनि बिर्सिसकेछ यार मैले त यार। त्यो ब्लग बनाउँदा पनि के बोलौँ हुँदो रहेछ अहिले त। ल कताबाट जाने हो, आधी यता आधी यस्तै हुन्छ क्या, सबैसँग हिँड्नु पायो भने त। म भन्दा अगाडि पो आइसकेको थिएँ एकैछिन मात्र। ए हो उठ्नु त पाँच बजी उठ्यो भने ट्राई गर्दा ओर्दा यताउता गर्दा भइहाल्यो नि। नआएर आएको म नहेरी आयो के गर्यो यो गाडीले चाहिँ। म त अहिले चिया चाहिँ खाएर आउनु आँटेको थिएँ यहाँ, चिया खाएर आउनु आँटेको थिएँ क्या म त यहाँ। ढिलो हुन्छ भनेर नखा आएको क्या, चिया खाएर आउनु आँटेको थिएँ। तपाईँले के काम तिम्रो हो मेरो हेरेर कस्तो। यो साइड मात्र पानी छ, यता चाहिँ छैन। यो यताको माथिबाट आएको ट्याङ्कर ल्याएको पानी थियो कि। ए त्यस्तो हो, अब हामी एकैचोटि रोकाउने वहीँ मात्रै होइन, बल्कुमा रोक्छ।
यो काठमाडौँको गल्लीमा चाहिँ कुदाउनु चाहिँ लास्टै गाह्रो छ है गाइज, यो त अलिक ठुलै छ। म यता भ्लगमा बोलेको क्या ओहो गाह्रो छ गाइज गाह्रो। कता कता बाटो कता कता बाटै छैन त नि बसन्तपुर हो ए कति सिट आएको छ त नि होइन नि अगाडि गइरहेको थियो नि कहाँ जानु ल्याम्बै यहाँबाट ए तिमीले त काठमाडौँ त गल्ली गल्ली खाएको रहेछ नि यार, गल्ली गल्ली खाइसकेको रहेछ नि यार, म एक्लै भएको त गाह्रो हुने रहेछ आउनलाई। फ्लोरेन्स गाइज बिहान बिहान यस्तो भिड हुन्छ हाम्रो यो बसन्तपुर न्यु रोड बाटोमा चाहिँ, ट्याक्सी पनि छिर्छ यत्रो सानो बाटोमा, ट्याक्सी चाहिँ नदिनुपर्ने है, ट्याक्सीहरू चाहिँ नदिनुपर्ने क्या यस्तो बाटोमा। दाइने पुरै दाइने ए हाइवे हो यता हाइवे हो ठिक हुन्छ खोइ यो हेलमेट पनि तल झरै झरै गरेको आँखै छोप्यो क्या क्यामेरा भारी भएर हो यतिको ठिक्क हुन्छ तर यसरी हिँड्ने होइन नि थाहा छ ग्रुपमा हिँडे पछि यसरी हिँड्ने होइन क्या त्यही त त्यही त भने एक्लै गए जस्तो भएन त्यहाँ नआइबरू डाइरेक्ट गए जस्तो भयो नि त नि ए पचास त कटाउनु हुँदैन त होइन पचास त कटाउनु हुँदैन त नि पचास स्पिड त कटाउनु हुँदैन त नि पचास स्पिड त कटाउनु हुँदैन त नि सिधै हो सिधै हो त्यो चाहिँ हाम्रो जापानिज एम्बेसी हो है हाम्रो जापानिज एम्बेसी हो यो चाहिँ त्यहीँबाट सो गाइज यो चाहिँ बुढारिङटलको बाटो हो होइन अब हामी मेन बुढारिङटलमा चाहिँ आइपुग्न आँट्यौँ केटाहरूले चाहिँ हामीलाई छोडेर कहाँ पुगे अगाडि छन् कि पछाडि छन् थाहै छैन जम्मा परेपछि को अगाडि भयो को पछाडि भयो थाहै भएन बाटो चाहिँ एकदम बबार रहेछ यताको ल निरज कस्तो लागिरहेछ त फर्स्ट टाइम तिम्रो हाइकिङ मेरो चाहिँ सेकेन्ड टाइम हो छ कहाँ ल हाम्रो चाहिँ अब हाइकिङ जाने तयारी हुँदैछ टक्क ब्रेकफास्ट भइसक्यो यहाँनिर होइन सबभन्दा राम्रो मेरो कपाल ल यता हेर तिम्रो र सबैभन्दा राम्रो कपाल ए ल तिम्रो त बर्थडे पनि ल ह्याप्पी बर्थडे हेर कति वर्ष पुग्यो अट्ठाइस मात्रै फोटो उता गेटमा खिचिने भन्नुभएको होइन कता हेर निरज बोल्दै गर न अगाडिबाट कुन ठाउँ जानु लाग्छ आज हामी शिवपुरी नेसनल पार्क फाइनली केही घन्टा पछाडि शिवपुरी दुई घन्टा तिन घन्टा लाग्छ ग्रुप चाहिँ होला कतिजना छन् बिसजना बिसजना ग्रुप केही हुँदैन मलाई यस्तो घुमाउनु पर्छ तारहरूलाई बाटोतिर तारहरूले बाँध्नुपर्छ अहिले अगाडि अगाडि जाउन सधैँ केही बोल्नु यहाँ भ्लगमा आउँछ युट्युबमा आउँछ कस्तो लागेको छ त हामी चाहिँ अहिले विष्णुद्वार विष्णुद्वार भन्ने हामी यो
शिवपुरी नेसनल पार्क भित्र जाँदैछौँ होइन, भर्खर स्टार्टिङ हुँदैछ, थाकिसक्यो दुई घन्टा कसरी हिँड्ने, हामी चाहिँ शिवपुरी अहिले भर्खर पुग्न लाग्यौँ, हामी अब इन्ट्री हुनु बाँकी छ, अब हाइकिङको बाटो चाहिँ अब सुरु भयो, त्यहाँको टोली आधी यता आधी यता खै हल्का लाग्दैछ होइन, सुरु हुँदैछ लाग्नलाई, के भनिदिन्छ ब्रो मेरो ब्लगको नाम सबैजनाले सब्सक्राइब गरिदिनु भन्नुपर्छ अगाडि गएर मजाले माया गर्ने होइन, आज हामी नयाँ एकदम नयाँ कन्टेन्ट बनाउँदैछ, अब शिवपुरीको सब एकदम प्राकृतिक सम्पदाहरू ल्याउन एकदम हामी खोजिरहेछौँ होइन, बाटो चाहिँ सजिलो हुन्छ होइन, तिमी पनि बनाउने गरेको छौ युट्युब च्यानल चाहिँ कति छ टिकटकमा, थाहा लाग्ने एकदम सम्भावना देखिरहेको छ हाम्रो सबैजनालाई, हाम्रो हाम्रो युट्युबर दाइलाई पनि अब यस्तो देखिरहेको छ मैले थाक्नु होइन, अझै 3 घन्टा हिँड्नु बाँकी नै छ, 3 घन्टा छैन हिँड्नुपर्छ, तिमीले यति हिँड्नुपर्छ कहिले कहीँ हिँड्नुपर्छ हिँड्नुपर्छ, अझै अब क्लिक बाटो छोडिदिनु बाटो, हाम्रो यहाँले धेरै जानुभएको रहेछ, माथि होइन आउनु हुँदैछ अहिले, दाई बाटो छोडिदिनु बाटो, तर्छ नि त्यो ब्रेकफास्ट भइरहेको छ होइन पिज्जा बाटोमा, जङ्गलभित्र घर ल ल अब यहाँनिर चाहिँ होइन मेरो पनि फोटो खिच्नुपर्छ एउटा यार, ओ सो गाई चाल चाहिँ हामी बिच बाटोमा आइसक्यौँ, बिच बाटोमा आइसके पछाडि चाहिँ होइन यहाँसम्म चाहिँ हामी बाइक गाडी जेमा आउँदा पनि हुने रहेछ होइन, यहाँ पछि चाहिँ पहिरोले यस्तो बनाएको रहेछ, सो सो डेन्जर यस्तो हालेको रहेछ होइन, रुख ढलाएर चक्क रुखको पुल बनाएको रहेछ, यहाँदेखि झऱ्यो भने त यहाँदेखि झऱ्यो भने त ए भगवान् पनि भन्न पाइँदैन, डेन्जर हट अबे ओए डेन्जर डेन्जर। सो गाइज आज चाहिँ हाम्रो वेयर हाउस फिटनेसबाट होइन हाइकिङ जाँदैछौँ, एकदम रमाइलो भइरहेको छ, त्यहाँनिर चाहिँ मैले चिनेको 6-7 जना हुनुहुन्छ, अरू चाहिँ नचिनेको, मर्निङ र इभिनिङ सिफ्ट छ त्यही भएर चाहिँ मर्निङकोलाई मात्रै चिनिन्छ, इभिनिङकोलाई चाहिँ त्यति चिनिँदैन, त्यही भएर आज चाहिँ ठक्कसँगले यसो मेरो चाहिँ यो सेकेन्ड हाइकिङ हो होइन, पहिला त्यो छाप डाँडामा भएको थियो, छाप डाँडा गइएको थियो पहिला चाहिँ, छाप डाँडा लास्टै गाह्रो भएको थियो मलाई, 5 मिनट हिँडे पछाडि म होइन त्यहाँनिर
सक्दिनँ गाया केटा हो भनेर म चाहिँ हार मानिरहेको थिएँ क्या, तर यहाँ चाहिँ त्यस्तो गाह्रो भएको छैन। यहाँ चाहिँ बाइकमै आउँदा नि हुनेछ, तर बाइकमा आउँदा त मजा आउँदैन नि त। बाइकमा आए पनि यहीँ अलि अघि देखाएँ नि त्यहीसम्म मात्र रहेछ। जस आज चाहिँ अस्ति चाहिँ हामीले केही नबोकेर त्यही गरेको थियौँ होइन। आज चाहिँ हामीले सबै ब्रेकफास्ट यताउता फलफुल सलफुल पानी सानी सबै बोकेर हिँड्दैछौँ। यहाँनिर पनि एउटा खत्रै ठुलै झर्ना रहेछ सरर र हेर्नुहोस्। बाटो चाहिँ उकालो बाटो आयो, सम्म बाटो देखिन्छ बल्ल बल्ल ल बल्ल डेन्जर। अहिले चाहिँ सेम छापडाँडा गाउँको जस्तै बाटो आयो अहिले चाहिँ। ल दाइ आउनु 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 के अहिले चाहिँ लास्ट हाम्रो पछाडि कोही छ कि छैन होइन होला। हल्का बाटो 5 मिनटको बाटो मात्र उकालो रहेछ होइन, त्यस पछाडि चाहिँ जियोस् यता यसैसम्म समय रहेछ। भिडियो चाहिँ कहिले तिम्रो भिडियो चाहिँ कसले गरिदिने? ल मेरो पनि भिडियो गर ल। ओ सुमी यताडा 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 हामी चाहिँ हाम्रो 2 घन्टा यात्रा पछि हामीले पहिलो मनपर्ने मानिसहरूको छौँ, मान्छेको धेरै भूभाग त खाने छैन। सरी होइन टक्कसँगले ल ल हाम्रो यहाँनिर चाहिँ दुःख गरेर होइन खुट्टा नभिजाइकन उसले चाहिँ यो तर्छु भन्दै चाहिँ हेरौँ कतिको तर्दो रहेछ ल ल है त ल ल ल निराज ल ल ल। त्यस पछाडि चाहिँ मेरो पाल हो, अब मेरो भिडियो कसले गरिदिने? आफै भिडियो गर्दै जाऊँ भने फेरि भिजिन्छ होला लडिन्छ होला। सीमा त्यति जस्तो यहाँ चाहिँ मन्दिर रहेछ भित्र होइन। राम्रो भने नराम्रो 50 रुपियाँ मात्रै ल। कस्तो छ त खाना? मासु नखाने भाइ त गाई हाम्रो चाहिँ अब खाना सुरु भयो होइन। अहिले कति 3 बजे है? 3 बजे टक्क 4 घन्टाको हाइकिङ पछाडि हामी चाहिँ टक्क खाना खाना लागेको। अब चाहिँ हात्ती के हल्लो नि कि तपाईँ घर कहाँ रे? मेरो घर रुकुम। रुकुम कुन रुकुम पश्चिम पश्चिम हजुर शुभ नाम? मेरो नाम राहुल विक्रम साई। के गर्नुहुन्छ? अब के गरौँ भनौँ, यत्तिकै बस्ने सबभन्दा जिम सिम गर्ने एक्सर्साइज धेरै क्रेजी एक्सर्साइज। हजुर अनि कता बस्नुहुन्छ? कतै किर्तिपुर 14 सालको। हजुरको काम भनेको जिम गर्ने खाने बस्ने यतिकै। अब कति भयो हजुरले जिम गर्न थाल्नु? त्यस्तै 6 महिना जति होला। 6 महिनामा के परिवर्तन भयो? परिवर्तन भयो नि पहिला देखे त पहिला त्यस्तै हो। यो त बच्चामा जन्मिँदा पनि हुन्छ त्यो हात त यो भयो अलिअलि
धेरै परिवर्तन भयो, अलिकति आफ्नो माइन्ड पनि अलिकति फ्रेस। त्यसको लागि अब तपाईँले डाइटहरू चाहिँ अब जस्तै प्रोटिनहरू के के खाइरहनु? प्रोटिन खान्छु म, वेको खान्छु, अनि केरा खान्छु, अनि बिहान बिहान चना खान्छु, भिजाएर फ्रुट खानुहुन्छ? केरा भन्नु फ्रुट खान्छु, फ्रुट खानुहुन्छ? अनि अनि अरू त्यही हो, मासु अन्डा के पनि खान्न, भेज हो, भेजलाई पनि जिम गर्दा हुने रहेछ है? हुँदो रहेछ, आफूले अहिले गर्नुपर्छ। एक दिन पनि छुट्याउँदैन म, छुट्याउनु भएको छैन अहिले, छ महिनामा अहिले एक दिन पनि छुट्याउँदैन? एक दिन पनि छुट्याउँदैन, शनिबार पाएँ, शनिबार पाएँ। तपाईँ धेरै मिहिनेत गर्नुहुन्छ, कतिखेर कति बजेको जिम जानुहुन्छ? बिहान साढे पाँच बजी उठ्यो, छ बजी जिममा पुग्ने, सात आठ दुई घन्टा जिम गऱ्यो, आठ बजी निस्क्यो, घर गयो, चना अलिअलि चना भयो, चना खायो, केरा खायो, प्रोटिन खायो, एकछिन रेस्ट। जिम गर्न जानलाई पहिला खाना खानुपर्छ कि जिम गरेर आएर खानु? म त जिम गएर खान्छु, जिम गएर आएर मसल बडी यो ग्रेन गर्नलाई सबभन्दा राम्रो चाहिँ जिम गरेपछि खाएको राम्रो कि जिम गरेपछि खाएको राम्रो? अझै जिम गरेपछि खाएको चाहिँ धेरै राम्रो, तपाईँकोलाई अहिले परिवर्तन भइरहेको छ, जिम गरेपछि खाएपछि परिवर्तन? गरेपछि खाइसकेपछि, पहिला उठ्नुभन्दा उठिसकेपछि पानी खायो अलिकति, अनि चना खायो, निस्क्यो सरेर आयो, जिम सिम हान्यो, टक्क फ्रेस हुन्छ सबै कुरा होइन, केरा खायो दुइटा, अनि घर गयो, प्रोटिन खायो, एकछिन रेस्ट गऱ्यो, अनि खाना खायो, त्यति काम काम गऱ्यो, तर पब्जी पब्जी हामी दिवाई छौँ, दिवाईले हान्न आउँछ, सँगै हुन्छौँ। उहाँको नै कति भयो तपाईँको जिम? म त एक एक महिना भयो, एक महिना एक महिनामा धेरै परिवर्तन। अस्ति हाम्रो बिहान भेट भयो नि, उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो जिमर, शुभ नाम के भन्नुभयो? राहुल विक्रम साई, राहुल विक्रम साई। उहाँ चाहिँ छ महिना भयो हाम्रो वाइरहस जिम फिटनेस जिममा जिममा आउनु थाल्नु भएको, उहाँले चाहिँ छ महिनामा धेरै परिवर्तन गर्नुभएको, एक्चुली बडी देखाइदिनु मसल राम्रो छ। अर्को हाट अर्को दुइटै दुइटै एकैचोटि यस्तो गर्नु पऱ्यो नि, यस्तो गर्नु पऱ्यो नि, यस्तो दस पर्सेन्ट धेरै परिवर्तन धेरै देखिन्छ, धेरै नै यस्तै हो मान्छे पहिला त गऱ्यो भने सबै कुरामा सफल हुन सकिन्छ, नगरेर मात्र सबैजना अलिक सिमानामा जिम नगर्नु भन्दा पहिला 56 थिए, 56 अहिले कति केजी? अहिले 63 हुनुहुन्छ, झन्डै मेरो चाहिँ टार्गेट 68 झन्डै मभन्दा एक केजी मात्र कम रहेछ। ए हजुर 64 धन्यवाद अब सबैले हाम्रो श्याम कार्की भ्लग्सलाई चाहिँ तपाईँले सबले सब्सक्राइब गरिदिनु होला र लाइक लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई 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 बाई।